मेरो नाम रञ्जना हामीहरू अब यो कन्टिन्यू छ अस्ति अगस्त 25 हो र त्योभन्दा अगाडि पनि हामी बसेको हामी चाहिँ अब जोइन्ट फोरमको है नेता हाम्रो दाजुभाइहरू आउनुभयो है हामी चाहिँ यति नै भन्छौँ हामी अब यत्रो वर्ष हामी यत्रो कोभिड ड्युटी गरेर खटिरहेछौँ होइन यत्रो महामारीमा पनि हामी खटिरहेछौँ तर हामीले यो माग अहिलेदेखि मात्रै मागेको होइन हामीले पहिलादेखि मागेको भयो यो माग जब हाम्रो अधिकार हामीले माग्दैछौँ जब हाम्रो त्यो मागहरू पुरा जबसम्म हाम्रो पुरा हुँदैन त्यति दिनसम्म हामी यहाँबाट उठ्ने छैनौँ यस्तो झर्ना त तपाईँहरूले होइन अब चाहिँ नउठ्ने भाइ एकदमै नउठ्ने एकदमै बसेपछि बसेपछि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यतिकै पर्मानेन्ट नदिए पनि उयो उसमा गाभे पनि हुन्छ पेमेन्टमा गाभे पनि हुन्छ पेमेन्टमा गाभे पनि हुन्छ पर्मानेन्ट गरे पनि हुन्छ हजुर यो चाहिँ अब हामी 25 ग्रुप छौँ म एउटाले भनेर हुँदैन हामी यतिले भनेर हुँदा 25 एकजुट भएर सल्लाह गरेर कहिले दिने के गर्ने हामी उहाँलाई भन्छौँ आजसम्म तपाईँहरूलाई बसेकोदेखि दार्जिलिङका लोकल नेताहरू को को भेट्नु आएको कोही आउनु भएको छैन हामीलाई भेट्नु फर्स्ट आज अझै अस्ति 25 बसेदेखि आज नै उहाँहरू आउनुभएको हजुर ड्युटीहरू पनि माथि पुरै म्यानेज हुँदैछ है अब हामी यति 25 वार्डबाट निस्केर हामी यहाँ बसिरहेछौँ हाम्रो अधिकारको लागि तर माथि वार्डहरू चाहिँ एकदमै म्यानेज हुँदैछ तर कहाँबाट हुँदैछ कसरी हुँदैछ त्यो चाहिँ अब कसले मिलाउँदैछ है यसपालि चाहिँ तपाईँहरूको जबसम्म हुँदैन तपाईँ एकदमै नउठ्ने भाइ एकदमै एकदमै नउठ्ने जम्मा हामी टोटल 25 हो खासमा यहाँ कन्टिजेन्सी वर्करहरू है सबभन्दा यहाँनिर माने अयलित भएको र सबभन्दा माने एकदमै डिस्ट्रेस अवस्थामा रहेको वर्करहरू हो कन्टिजेन्सी वर्करको यहाँसम्म अवस्था थियो उहाँहरूले 400 मात्रै पाउँथ्यो योभन्दा अगाडि 2006-07 उहाँहरू लगातार लडाइँमा हुनुहुन्छ अहिले बल्ल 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 1500 नै यो आएको छ यो लिएर उहाँहरूको पर्मानेन्ट गराउने जियो 2008 जियो त्यसलाई सामान्य राखेर पनि कन्टिजेन्सी वर्कर टेम्परेरी वर्कर अर्को जुन माने 8 सर्भिस गरेपछि इक्वेल राइट्स पाउने यो जुन जियो छ गभर्मेन्टको 2011 अर्को जियो छ जसले क्याटेगोरी छुट्टाएको छ माने कसले कुन उयसमा पर्छ एबिसिडी गरेर र त्यो क्याटेगोरी अनुसार पनि जियो गभर्मेन्टको जियोलाई त्यो क्याटेगोरी फलो गर्यो भने पनि 2008 जियो र 2011 जियोलाई फलो गर्दा पनि उहाँहरू त्यो क्राइटेरियाभित्र सिधै पर्छ र उहाँहरूले कमसेकम पनि 9000 स्यालेरी उहाँहरूको एकदमै उसमा लजिकल्ली त्यो जग्गामा जानुपर्ने हो तर हाम्रो यो दार्जिलिङ सदर हस्पिटलमा जजसले काम गर्नुहुने 34 हुनुहुन्थ्यो अहिले धेरै अरू पनि बढेको छ र सँगसँगै उहाँहरूको भन्दा पछि प्रोजेक्टमा काममा ल्यायो अरू अरू उसमा यहाँनिर जसले पछि टेम्परेरी वर्करहरू पनि उहाँहरूको स्यालेरी पनि 7000-8000 त्योभन्दा माथि हाइटमा छ तर उहाँहरू बिहानदेखि पर्मानेन्ट माने कसैसँग यो उयो छैन तर पनि पर्मानेन्टभन्दा कम्ती खट्दैन माने मेटर्निटी लेबर रुममा काम गर्नेहरू ओटीमा काम गर्नेहरू टेक्निसियनहरू पनि छ यो भित्र र उहाँहरू सबभन्दा बेसी खट्छ सबभन्दा बेसी राति नाइट ड्युटी धरि उहाँहरूको सबभन्दा बेसी वर्कलोड छ तर सबभन्दा बेसी उहाँहरूमाथि नै अन्याय भएको छ र हामी जोइन्ट फोरम हुनु त हामी विभिन्न चिया आन्दोलनसँग सम्बन्धित छौँ अरू अरू उसमा तर आज यहाँ छौँ यो कारणले कि उहाँहरूको जुन न्यायसङ्गत आन्दोलन छ त्यो आन्दोलनलाई हामी जोइन्टली हामी सपोर्ट गर्छौँ त्यो सपोर्टको लागि यहाँ छौँ
यिनीहरूले स्थायीकरणको माग लिएर यति सालसम्म यिनीहरू आन्दोलन छन् तर अहिलेसम्म यिनीहरूको माग पुरा हुन नसक्नुको पछि के कारण लाग्छ? खासमा एउटा एडमिनिस्ट्रेसनको ठिकसँगले माने कुन एडमिनिस्ट्रेसनले कसरी गर्ने भन्ने कुराको यो छ है, यो कन्फ्युजन बहुत दिन चल्यो। सब जुडिस एउटा प्रब्लम थियो, त्यो पनि खासमा सबसाइड भयो किनभने सब जुडिस अब रहेन, केसै त्यसलाई त्यो प्रकारले फर्दर अगाडि बढेन। र सबभन्दा मलाई लाग्छ एडमिनिस्ट्रेसनले सिरियसली इन्टरभेन गरेन, जुन उहाँले पाउनुपर्ने सरकारले स्टेट गभर्मेन्टले या लोकल सेल गभर्मेन्ट जिटिएले या डिपार्टमेन्टले सही रूपमा न्याय दिनुमा कहीँ न कहीँ चुकिरहेको छ। अच्छा, यो तपाईँहरूले यिनीहरूलाई माने गभर्मेन्ट भन्दाखेरि म यो 2011 गभर्मेन्ट मात्रै होइन, 2000 अगाडिको गभर्मेन्टमा पनि थियो त्रुटि। सबै गभर्मेन्टको उहाँहरू त किन 20 वर्ष 25 वर्षदेखि भयो नि त होइन, र स्टेट गभर्मेन्ट एज अ होल होइन, पार्टिकुलर कुनै कसको स्टेट गभर्मेन्ट भन्ने कुरा होइन, एज अ होल स्टेट गभर्मेन्टको नि भुल थियो किनभने यो 2006 नै हामीले लडाइँ गरेको होइन, सिआइटीले त्यसलाई सपोर्ट गरेको थियो र यो एउटा उयो छ। त्यो पछि फेरि हस्तान्तर भइसकेपछिको अर्को विडम्बना छ र सबैले धोकै बताइदियो, सबैले उहाँहरूलाई उहाँहरूको नजर अन्दाज मात्रै गरिदियो, यो विडम्बना रह्यो। यिनीहरूलाई न्याय दिलाउनु लागि तपाईँहरूको पक्षबाट के कस्तो कार्ययोजना तयार गर्नु? उहाँहरूको आन्दोलन त उहाँहरूले गर्नुपर्ने कुरा हो है, एकदम आन्दोलन मूल रूपमा भिक्टिम्सले उहाँहरूले ज जसको यो सप्रेस छ उहाँहरूले नै गर्नुपर्ने हो है। यो कर्मचारी वर्कर्सहरूको आन्दोलनमा हामी एज बिङ अ ट्रेड युनियन रेस्पोन्सिबल ट्रेड युनियनको हिसाबमा हामी पूर्ण सपोर्ट गर्छौँ उहाँहरूलाई। के तपाईँले यो माने सिएमलाई पत्रचार गर्नु एज पर डिजायर जस्तो आन्दोलनले जस्तो प्रकारले उयो गर्छ हामी कन्सर्न्ट जोइन्ट फोरमलाई अब वास्तवमा भन्नु हो भने हामी पनि वर्कर्सहरूकै वेलफेयरको लागि काम गर्ने हो, तर अब यो अहिले आन्दोलन गर्ने भाइ बहिनीहरूले हामीलाई इन राइटिङ उहाँहरूको भन्नु हो भने फर्मली औपचारिक रूपमा के प्रब्लमहरू विस्तृत रूपमा लेखेर दिएको छैन, तर आज हामी चाहिँ अन आवर ओन नै आएको है, अर्कै कारणले गर्दा हामी डिएम अफिसमा भेला भएको थियौँ, तर अब यो एकदमै सम्बोधन गर्नुपर्ने नै यो एउटा मुद्दा हो होइन। अब हुन त अहिले रेगुलराइजेसनको मुद्दा धेरैपट्टिबाट नै आउँदैछ, जस्तै अब जिटिएमै पनि है, म्युनिसिपालिटीमा पनि छ, तर उहाँहरूको चाहिँ अलिकति फरक पर्छ है। यसमा मैले अब समन भाइले एड्रेस गर्दा गर्दै पनि अहिले पेन्डेमिक यो पिरियडमा चाहिँ नि उहाँहरूलाई हेल्थको फ्रन्टलाइन वर्कर्सहरू भन् मानिन्छ। फ्रन्टलाइन वर्कर्स भनेको खालि डक्टरलाई मात्र होइन नि होइन, त्यो हेल्थ डिपार्टमेन्टभित्र अब मैला स्वर्नेदेखिको लिएर होइन, त्यहाँ बिमारीलाई कुनै किसिमको पनि सेवा पुर्याउनेलाई नै फ्रन्टलाइन हेल्थ वर्कर्स भन्ने भन्छौँ हामीले। अन्त यसमा त वास्तवमा अब सबैजना उहाँहरूप्रति कृतज्ञ छौँ, तर अहिले धेरैवटा प्राइभेट नर्सिङ होमहरूलाई यो गभर्मेन्टले अक्वायर गरेको छ, जस्तै डक्टर चेङको हस्पिटलको एउटा उदाहरण दिन्छु है। अब डक्टर चेङको हस्पिटल एउटा प्राइभेट नर्सिङ होम हो, तर गभर्मेन्टले अक्वायर गरेर त्यसलाई एउटा कोभिड हस्पिटल डिक्लेयर गरेपछि अब ड्युरिङ द पिरियड अफ द्याट अक्विजिसन भन्छ, सरकारले जबसम्म त्यो हस्पिटललाई आफ्नो अधीनस्थ अक्वायर गरेर राख्दाखेरि चाहिँ प्राइभेट नर्सिङ होमको स्टाफहरूले पनि गभर्मेन्ट के अरे रेटमा चाहिँ स्यालेरीहरू पर्कहरू पाउँछ, बुझ्नुहुँदैछ यो कुरा राम्रो है। त्यसले गर्दाखेरि एउटा प्राइभेट नर्सिङ होमलाई त सरकारी तलब दिँदैछ, त्यहाँ सरकारी पर्क दिँदैछ भने उहाँहरू त गभर्मेन्ट हस्पिटलमा, अब यो हस्पिटलमा पनि पोजिटिभ केसेसहरू राखेको सुन्दैछौँ हामी, र उहाँहरू डाइरेक्टली पोजिटिभ केसेसहरूसित डिल गर्नुहुँदैछ। त्यसले गर्दाखेरि एटलिस्ट यो पिरियडमा त झन् अब सरकारले उहाँहरूलाई पनि एट पारमै राखेर कतिवटा अब अलाउन्सेसहरू पर्कहरू स्यालेरीहरू चाहिँ दिनुपर्ने जस्तो चाहिँ हामीलाई विचार हाम्रो विचार लागेको नि हामीलाई लागेको, त्यसले गर्दाखेरि उहाँहरूले जोइन्ट फोरमलाई लेखेर दियो भने हामी यसमा निश्चय पनि पहल गर्छौँ नि, किन नगर्ने र होइन। माथि मुख्यमन्त्री चिफ सेक्रेटरीदेखि लिएर हेल्थ डिपार्टमेन्ट सबलाई हामी लेख्छौँ यो विषय लिएर।